नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। कोशी प्रदेश नामाकरणको पक्षमा मतदान गर्नु कमजोरी भएको नेकपा माओवादी केन्द्रको निर्णय। आन्दोलनका क्रममा मृत्यु भएका पदम लिम्बुलाई शहीद घोषणा गर्न माग। सरकार अब नीति तथा कार्यक्रम र बजेट निर्माणमा केन्द्रित हुने प्रधानमन्त्रीको भनाई। नागरिकले राहत पाउने गरी बजेट बनाइने उल्लेख। रवि लामिछाने विरूद्ध राहदानी दुरूपयोगको मुद्दा नचलाउने निर्णय विरूद्ध सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी। चितवनमा परेका 3वटा उजुरीमा दाबी नपुगेपछि खारेज। बाँकेमा निर्माणाधीन सिक्टा सिंचाईको पूर्वी नहरतर्फ 37 किलोमिटर भागमा पानी छाडेर नहर परीक्षण। अहिलेसम्म कुनै खराबी नदेखिएको आयोजनाद्वारा जानकारी। काठमाडौँ उपत्यका सहित देशभर कोरोना संक्रमितको संख्या बढ्दो। पछिल्लो 24 घण्टामा 98 जनामा संक्रमण, 4 जनाको आईसीयू र 1 जनाको भेन्टिलेटरमा उपचार हुँदै। चीनको 3 दिने भ्रमणका क्रममा फ्रान्सका राष्ट्रपति बेजिङमा। चीनसँगको व्यापारिक सम्बन्धलाई निरन्तरता दिन प्रतिबद्ध रहेको राष्ट्रपति म्याक्रोनको भनाई। र पेरिस ओलम्पिक 2024 को एसिया छनौट अन्तर्गत भएको पहिलो खेलमा भियतनामसँग नेपाल पराजित। भियतनाम 5-1 गोल अन्तरले विजयी। समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रले कोशी प्रदेश नामाकरणको पक्षमा मतदान गर्नु कमजोरी भएको स्वीकार गरेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस टाडामा आज बसेको पदाधिकारी बैठकले कोशी प्रदेश नामाकरणको पक्षमा मतदान गर्नु कमजोरी भएको स्वीकार गर्दै पहिचानको पक्षमा उभिने निर्णय गरेको बैठकपछि पार्टी उपाध्यक्ष कृष्ण बहादुर महराले जानकारी दिनुभयो। पदाधिकारी बैठकलाई ब्रिफिङ गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबारसम्ममा मन्त्री परिषदलाई समेत पूर्णता दिने प्रयास गरिने बताउनु भएको पनि महराले जानकारी दिनुभयो। प्रदेश 1 को प्रदेश सभाले प्रदेशको नामाकरणको निर्णय गर्दा माओवादीले पनि पक्षमा कोशी नामकै पक्षमा उभिएको थियो। तर पहिचान पक्षधरले आन्दोलन चर्काएपछि माओवादीले कमजोरी स्वीकार गरेको हो। पहिचान पक्षधरको आन्दोलनका क्रममा चैत 5 गते घाइते भएका पदम लिम्बुको चैत 10 गते मृत्यु भएको मृत्यु भएकाहरूलाई सहित घोषणा गर्ने र राहत दिने यसमा पनि सरकारसँग अनुरोध गर्ने कुरा भएको छ। छानबिन सरकारले गरिरहेको छ, के कसरी भएको भन्ने कुरा सरकारले गर्छ र हामी चाहिँ सहित घोषणा गर्नुपर्छ र राहत दिनुपर्छ भन्ने पक्षमा छौँ। माओवादी केन्द्रले लिम्बुलाई सहित घोषणा गर्न सरकारसँग माग गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकले राहत पाउने गरी सरकारले बजेट बनाउने बताउनु भएको छ। आज नेकपा माओवादी केन्द्र केन्द्रीय सहकारी तथा गरीबी निवारण विभागको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अब सरकारको ध्यान पूर्ण रूपमा नीति तथा कार्यक्रम र बजेट निर्माणमा नै केन्द्रित हुने बताउनुभयो। अब बन्ने बजेट केही गुणात्मक हुने र त्यसबाट जनताले राहत पाउने प्रधानमन्त्रीको भनाइ छ। बजेटले पनि आर्थिक विकास र सुधारमा ध्यान दिन नसके त्यसले नागरिकमा पैदा गर्ने वितृष्णाप्रति सरकार सचेत रहेको प्रधानमन्त्रीले बताउनुभयो। पहलकदमी सहकारी आन्दोलनमा हाम्रो संस्थागत विस्तार जिल्ला जिल्लामा स्थानीय तहमा पनि त्यो उत्साहवर्धक ढंगले अगाडि बढेको छ। म हिजोका पाइनियरहरू सहकारी आन्दोलनमा अग्रणी भूमिका खेल्ने साथीहरूलाई आज विशेष धन्यवाद भन्न चाहन्छु। संविधानमा 3 खम्बे अर्थनीतिको व्यवस्था गरिएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले सार्वजनिक, निजी, साझेदारी र सहकारीलाई सँगसँगै अगाडि बढाउनु पर्नेमा जोड़ दिनुभयो। सहकारी आन्दोलनलाई उत्पादनसँग नजोडी समाजवादको आधार निर्माण हुन नसक्ने भएकाले कृषिमा आधारित उत्पादन, सहकारीको निर्माण, परिचालन, बजारीकरण आवश्यक रहेको प्रधानमन्त्रीको भनाइ छ। नेपाली कांग्रेसले पार्टीको तर्फबाट मन्त्रीमण्डलमा सहभागी हुने 4 जनाको नाम अझै टुंग्याएको छैन। संस्थापन इतर पक्षले कम्तीमा 3वटा मन्त्रालय पाउनुपर्ने दावी गरेपछि कांग्रेसको तर्फबाट सरकारमा सहभागी हुने मन्त्रीले पूर्णता पाउन सकेको छैन। यसबीच पार्टी प्रवक्ता तथा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपाली कांग्रेसबाट सरकारमा सहभागी हुने थप नेताहरूको बारेमा केही दिन भित्रै टुंगो लाग्ने जानकारी दिनुभएको छ।
सत्ता गठबन्धनको सत्ता साझेदारीमा नेपाली कांग्रेसले 8वटा मन्त्रालय लिने सहमति भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत साता विस्तार गर्नुभएको मन्त्री परिषदमा कांग्रेसबाट 4 जना मात्रै सहभागी हुनुभएको छ। पार्टी भित्रको आन्तरिक विवादका कारण कसलाई मन्त्री बनाउने भन्ने कुराको निर्णय हुन नसकेपछि कांग्रेसको भागमा परेका मन्त्रालयहरूको नेतृत्व पनि हाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै गरिरहनु भएको छ। पार्टी भित्रको विवाद सामान्य रहेको र पार्टीका नेताहरूको सहमतिमै कसलाई मन्त्री बनाउने भन्ने निर्णय गरिने नेपाली कांग्रेसका प्रवक्ता तथा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाइ छ। अब यो चाँडै नै ठुलो लाग्छ, चाँडै निर्णय हुन्छ। त्यसको जिम्मेवारी पनि सायद प्रधानमन्त्रीले नै लिइराख्नु भएको छ। त्यसबाट काम नहुने कुरो भएन, तर चाँडै विभागीय मन्त्री आउनुपर्छ, चाँडै नै होला। पार्टीले पाउने मन्त्रालयहरू मध्ये कम्तीमा 3 जना मन्त्री आफूले सिफारिस गरेकाबाट हुनुपर्ने अडान डाक्टर शेखर कोइरालाले राख्दै आउनु भएको छ। हाल पार्टीबाट सरकारमा सहभागी हुनुभएका 4 जना मध्ये सबैजना सभापति शेरबहादुर देउवाले आफै छनौट गरेर पठाएको भन्दै अब मन्त्रीको जिम्मेवारीमा पठाउँदा सभापतिले आफूसँग सल्लाह गर्नुपर्ने माग नेता कोइरालाको छ। कांग्रेसले मन्त्री बन्नेहरूको नाम पठाउन ढिला गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय, खानेपानी, परराष्ट्र, वन तथा वातावरण, युवा तथा खेलकुद, स्वास्थ्य तथा जनसंख्या गरी 6 वटा मन्त्रालयको कार्यभार आफैले लिनु भएको छ। नेपाली कांग्रेस यही चैत्र 17 गते सरकारमा सहभागी भएको हो। क्यामेरा पर्सन प्रदुम्न ढुङ्गेलका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन, काठमाडौँ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरूद्ध राहदानी दुरूपयोगको मुद्दा नचलाउने महान्यायाधिवक्ताको निर्णय विरूद्ध दायर भएको रिट निवेदनमा कारण देखाऊ आदेश गरेको छ। न्यायाधीश हरिफ उयालको एकल इजलासले आज लामिछाने विरूद्ध मुद्दा नचलाउने निर्णयबारे विपक्षी महान्यायाधिवक्ताको कार्यालयसँग लिखित जवाफ माग गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको राहदानी दुरूपयोग सम्बन्धी मुद्दा नचल्ने भनी महान्यायाधिवक्ता डाक्टर निलमणि पोखरेलले गरेको निर्णय बदर गर्नुपर्ने माग गर्दै अधिवक्ता युवराज पौडेल सफलले लामिछाने विरूद्ध सोमबार रिट निवेदन दायर गर्नुभएको थियो। रिट निवेदनमा राहदानी दुरूपयोगमा सजाय हुनुपर्नेमा उन्मुक्ति दिएको उल्लेख गर्दै उक्त निर्णय बदर गर्न माग गरिएको थियो। यसैबीच निर्वाचन अधिकृतको कार्यालय चितवनले उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछाने विरूद्ध परेका 3 उजुरीमा दावी नपुग्ने भन्दै खारेज गरेको छ। निवेदनमा माग दावी अनुसारको प्रमाण नपुगेपछि लामिछानेको उम्मेद्वारी विरूद्ध परेको उजुरी खारेज गरिएको सहायक निर्वाचन अधिकृत ईश्वर आचार्यले जानकारी दिनुभयो। चितवन क्षेत्र नम्बर 2 मा वैशाख 10 गते उपचुनाव हुँदैछ। निर्वाचनका लागि दायर उम्मेद्वार मध्ये नागरिकताको विषयलाई लिएर लामिछाने विरूद्धमा उम्मेद्वारी खारेजीको माग गर्दै उजुरी परेका थिए। निर्वाचन आयोगले आगामी वैशाख 10 गते आइतबार हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि उम्मेद्वारले खर्च गर्न पाउने अधिकतम सीमा निर्धारण गरेको छ। आयोगको आज बसेको बैठकले उपनिर्वाचनका लागि गत असोज 31 गतेको नेपाल राजपत्रमा तोकिए बमोजिम नै हुने गरी चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 तथा बारा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का लागि 29 लाख र तनहुँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का लागि 31 लाख खर्च गर्न पाउने गरी सीमा निर्धारण गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। निर्वाचन खर्चको विवरण उम्मेद्वार वा उम्मेद्वारका प्रतिनिधि मार्फत निर्वाचन परिणाम घोषणा भएको मितिले 35 दिनभित्र सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा पेश गर्न समेत आयोगले भनेको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। बाँकी समाचारमा फेरि स्वागत छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन हतार गर्दा पीड़ितलाई न्याय गर्न नसक्ने अवस्था आउन सक्नेतर्फ सचेत हुनुपर्ने बताउनु भएको छ। बारा जिल्लाको महागढीमाई नगरपालिका बरियापुरमा नेकपा एमाले जिल्ला कमिटिले आयोजना गरेको क्षेत्रीय एवं चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन हतार गर्दा थप अन्याय हुने अवस्था आउन नहुने बताउनु भएको हो। देशको विकास, समृद्धि, स्थायित्व, नेतृत्व आफ्नो पार्टीले मात्र लिन सक्ने दावी गर्दै उहाँले आउँदो निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने दावी गर्नुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले सरकारमा रहेको गठबन्धन 5 वर्षसम्म निरन्तर रहने बताउनु भएको छ। एकीकृत समाजवादीको प्रचार विभागले आयोजना गरेको सम्पादकसँग भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष नेपालले विश्वास र सहमतिमा बनेको गठबन्धन लामो समय निरन्तर रहने धारणा राख्नुभयो। अहिलेको गठबन्धनको सरकारले धेरै काम गर्नुपर्ने भएकाले चुनौती पनि रहेको उहाँको भनाइ छ। उहाँले देशको आर्थिक अवस्था सुधार गर्नुपर्ने, रोजगारी सृजना गर्नुपर्ने तथा आन्तरिक अर्थतन्त्र बलियो बनाउनु पर्ने चुनौती रहेको पनि उल्लेख गर्नुभयो। अबको सरकार अगाडि बढ्नेछ भनेका छौँ। यसर्थमा र जुन हाम्रो आपसी सम्बन्ध छ त्यो विश्वासको सम्बन्ध पनि छ। विश्वासको सम्बन्ध भइसकेपछि अनि त्यसपछि तलमाथि हुँदैन। त्यहाँ विश्वासको सम्बन्ध हुनु पर्यो, एकता दरिलो हुनु पर्यो र अहिलेको जुन गठबन्धनभित्रको संख्याको पर्याप्त बहुमत आफ्नो हातमा हुनु पर्यो। बहुमत हातमा भएपछि, साथमा भएपछि अनि चिन्ता गर्नुपर्ने केही आवश्यकता छैन। कार्यक्रममा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले अहिलेको अवस्थामा सबै परिवर्तनकारी शक्तिहरू एक हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। वर्तमान राजनीतिक अवस्थामा चुनौती र अवसर दुवै रहेकाले यो अवस्थामा मुलुकको हितका लागि सबै एकजुट हुनुपर्ने उहाँको धारणा छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अब चलचित्रको संख्यामा भन्दा गुणस्तरीयतामा ध्यान दिनुपर्ने समय आएको बताउनु भएको छ। नेपाली चलचित्र उद्योगका विभिन्न संघ संस्थाका निर्वाचित तथा नियुक्त पदाधिकारी र सदस्यलाई बधाई दिन तथा नयाँ वर्ष 2080 को शुभकामना आदान प्रदान गर्न नेपाल चलचित्र निर्माता संघले आयोजना गरेको कार्यक्रममा सरकारका प्रवक्ता समेत रहनुभएकी मन्त्री शर्माले चलचित्रको गुणस्तरीयता वृद्धिमा जोड़ दिनुभएको हो। मन्त्री शर्माले चलचित्रको छायाङ्कनदेखि प्रदर्शनसम्ममा प्रविधिको उच्चतम प्रयोग भइरहेको र अन्तर्राष्ट्रिय चलचित्र उद्योगसँग समेत प्रतिस्पर्धा गर्ने समय आएकाले पनि गुणस्तरमा ध्यान दिनु आवश्यक रहेको बताउनुभयो। नेपाली चलचित्र क्षेत्रको विकास गर्दै यसलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न लायक बनाउन चलचित्र कर्मीलाई लाग्न आग्रह पनि उहाँले गर्नुभयो। यसमा आवश्यक कानून र नीति निर्माणको सवालमा सरकारले सहयोग गर्ने प्रतिबद्धता मन्त्री शर्माले व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाली चलचित्र उद्योगका विभिन्न संघ संस्थाका निर्वाचित तथा नियुक्त पदाधिकारी र सदस्यलाई सम्मान गरिएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले वर्तमान सरकार अहिलेको अर्थतन्त्र सुधारमा नलागेको आरोप लगाउनु भएको छ। राजधानीमा नेपाल वित्तीय संस्था कर्मचारी संघको 9औं महाधिवेशनको उद्घाटन कार्यक्रममा महामन्त्री थापाले मुलुकको आर्थिक अवस्था सुधार अनिवार्य र आवश्यक रहे पनि सरकारको ध्यान त्यता नगएको धारणा राख्नुभयो। प्रधानमन्त्री तथा मन्त्रीहरू सार्वजनिक कार्यक्रममा बढ़ी व्यस्त हुँदा मुलुकको हितको लागि काम नहुने उहाँको जिकिर छ। अहिले मुलुकको आर्थिक अवस्था नराम्रो बाटोमा हिँडिरहेकाले त्यसलाई सुधार गर्नुपर्ने प्रमुख दायित्व रहेको उहाँको भनाइ छ। नागरिकको सुरक्षाको विषय तपाईले काम गर्ने विषयसम्म तपाईले अवरोध सिर्जना गर्न खोज्दछ भने त्यसलाई त्यसको औचित्य कुनै पनि कुराबाट स्थापित गर्न सक्दैन। त्यो अराजक गतिविधि भनेको अपराध गतिविधि। अपराधी गतिविधिले दण्ड लगाउनुपर्छ। दण्ड गर्दा बाहिर आएमा किन गर्छ? यसमा सरकारले कुनै मुलाइदा राख्न पनि पाउँदैन, राख्नु पनि हुँदैन। कार्यक्रममा नेपाल वित्तीय संस्था कर्मचारी संघका अध्यक्ष पदमराज रेग्मी, बीमा समितिका प्रमुख कार्यकारी अधिकृत शेखर बराल लगायतले नेपालको आर्थिक अवस्था र वित्तीय संघ संस्थाको भूमिका र महत्वबारे धारणा राख्नु भएको थियो। सरकारले राष्ट्रपति चुरे क्षेत्रका वन जंगल संरक्षणका लागि पहल गरे पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकेको भन्दै सांसदहरूले चासो देखाउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको आजको बैठकमा सांसदहरूले बढ़दो वन विनाश, ढुंगा, गिट्टी, बालुवा जस्ता नदीजन्य पदार्थको उत्खनन र चाहिने भन्दा बढ़ी सड़क संरचना निर्माणले चुरे क्षेत्र जोखिममा पर्दै गएको बताउनु भएको हो। उहाँहरूले चुरे वन क्षेत्रको संरक्षणका लागि सरकारले दीर्घकालीन नीति अवलम्बन गर्नुपर्नेमा
जोड़ समेत दिनुभएको थियो। यस्तै राष्ट्रपति चुरे तराई मध्य संरक्षण विकास समितिले भने आवश्यक कानूनी संरचना, पर्याप्त बजेटको अभावका साथै कार्यक्रम कार्यान्वयनमा दोहोरोपन हुँदा चुरे संरक्षणमा चुनौती देखिएको जनाएको छ। वैज्ञानिक र वातावरणीय मूल्यलाई ध्यान नदिई क्रसर उद्योगहरू सञ्चालन हुनु, चुरे क्षेत्रबाट नदीजन्य पदार्थको अवैध उत्खनन र निकासीले चुरे संरक्षणको चुनौती रहेको पनि समितिको भनाइ छ। नेपाल सरकारले 31 जिल्लाका विभिन्न नदी प्रणालीमा चुरे संरक्षण कार्यक्रम सञ्चालन गरिरहेको छ। प्रत्येक वर्ष लगभग 2 अर्बको हाराहारीमा बजेट विनियोजन भए पनि चुरे क्षेत्रको संरक्षणमा भएका प्रयासले आशातीत नतिजा भने हासिल गर्न नसकेको सांसदहरूको भनाइ छ। यस्तै बैठकमा काठको आयात प्रतिस्थापनको विषयमा पनि सांसदहरूले सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। अहिले 11 करोड़ 18 लाख घनफीट काठको माग रहेको र जसमा 40 लाख घनफीट मात्र आपूर्ति गर्न सकिएको बताउनुभयो। यो बाहेक अन्य सबै काठहरू विदेशबाट आयात हुने सांसदहरूको भनाइ रहेको थियो। बाँकीमा निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना सिक्टा सिंचाई आयोजनाको पूर्वी नहरको मुख्य बाँधदेखि 37 किलोमिटरसम्म निर्माण पूरा गरी परीक्षणको लागि नहरमा पानी छाडिएको छ। गत वर्ष नै आंशिक रूपमा पानी छाडिए पनि यो वर्ष भने निर्माण सम्पन्न भएको अन्तिम पोइन्टसम्म नहरमा पानी छाडेर परीक्षण गरिएको हो। बाँकेमा निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना सिक्टा सिंचाई आयोजनाको पूर्वी नहरको सफल परीक्षण गरिएको छ। पूर्वी नहरको मूल बाँधदेखि 37 किलोमिटर नहर निर्माण कार्य सम्पन्न गरी पानी छोडिएको हो। अगैयामा रहेको आयोजनाको मूल बाँधबाट पूर्वी मूल नहरको 37 किलोमिटर निर्माण कार्य हाल सम्पन्न भई पानी परीक्षण गरेर किसानका लागि 39 किलोमिटरसम्म नियमित पानी बगाइएको आयोजनाका सिनियर डिभिजनल इन्जिनियर विशाल यादवले जानकारी दिनुभयो। पानी चलाउँदाखेरि यसले राजकुलो र फतेपुर सहित S1, S2, S3, S4 गरी 4वटा सेकेन्डरी क्यानलमा करिब 4200 हेक्टरको लागि सिंचाई सुविधा उपलब्ध गराउँ। सिक्टाको नहरमा पानी छोडिदा पूर्वी क्षेत्रको राप्तीसोनारी र नरेनापुरका किसानको जमिनमा वर्षभर सिंचाई हुने स्थानीय किसान जंगबहादुर गिरी बताउनुहुन्छ। उहाँले नहरको पानी सदुपयोग गर्दै 3 सिजनको खेती गर्ने योजना समेत सुनाउनुभयो। यही मतलब पानी नहरको हाम्रो सिंचाई हुने भयो भने हाम्रो उत्पादन बढ्छ। के भन्छ हामीले मतलब 3 सिजन खेती गर्छौं। पूर्वी नहरको निर्माण पूरा भई पानी समेत बगेको देख्दा निकै खुसी लागेको बताउनुहुन्छ लुम्बिनी प्रदेश सभा सदस्य कृष्ण केसी नमुना। उहाँले नहरको बाँकी निर्माणको प्रक्रियालाई पूरा गर्दै नरेनापुरमा समेत पुर्याउन आवश्यक रहेको औल्याउँदै किसानलाई ठूलो राहत हुने बताउनुभयो। यो पूर्वी नहरले चाहिँ पुरै कम्प्लिट भयो भने नरेनापुरवासी र यताका चाहिँ सम्पूर्ण जनसमुदायलाई साँच्चीकै एउटा खुसीको लहर र अन्न चाहिँ उत्पादनको सबभन्दा चाहिँ ठूलो एउटा भण्डारणको रूपमा चाहिँ रहने कुरा पनि म यसमा विश्वस्त छु। किन आयोजनाका निर्देशक रमेश कुमार सिंहले सिक्टा सिंचाई आयोजनाबाट पश्चिममा 33,766 र पूर्वमा 9,000 हेक्टर गरी जम्मा 42,766 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पुर्याउने लक्ष्य रहेकोमा हालसम्म पश्चिममा 16,000 र पूर्वमा 4,200 गरी 20,200 हेक्टरमा सिंचाई सुविधा पुगेको जानकारी दिनुभयो। मूल नहर मात्र होइन कि अझ झन्डै हाम्रो 8वटा शाखा चाहिँ प्रस्तावित 8वटा शाखा यही ठेक्का चाहिँ सर्वे डिजाइनकै चरणमा छ। त्यो सबै भयो भने यता पनि हुन्छ र जुन अघिल्लो वर्ष नरायणपुरवासीले जुन सुक्खाग्रस्त नरायणपुर नेपाल सरकारले घोषणै गरेका थियो त्यो चाहिँ अब नहर बनिसकेपछि सायद त्यो नरहला। तर अहिले अब 2-3 वर्ष त नहर यो डिजाइनको फेजमा र यो ठेक्का सम्झौतादेखि लिएर ठेक्का तयारीको चरण गरेर ठेक्का सम्झौता र निर्माण पश्चात करिब 2 देखि 3 वर्ष लाग्न सक्छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके। सरकारले राष्ट्रिय गौरवका योजनाहरूको लागत, गुणस्तर र समयमै सम्पन्न गर्न बजेट र जनशक्ति अभाव नहुने गरी व्यवस्था मिलाएको छ। पटक पटक म्याद थपेर आयोजनाको काम समयमा नसक्ने व्यवसायलाई कालो सूचीमा राख्ने सरकारको तयारी छ।
सरकारले मुख्य प्राथमिकतामा राखेको राष्ट्रिय गौरवका आयोजनाहरूको काम तीव्र गतिमा अगाडि बढाइने अर्थ मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय गौरवको आयोजनाहरूको कामप्रति विशेष चासो राखेपछि आयोजनाहरूको कामलाई तीव्रता दिने गरी सरकार अघि बढेको अर्थ मन्त्रालयको भनाइ छ। आयोजनाको कार्यान्वयनमा देखिएका ढिला सुस्ती लगायतका समस्याको अन्त्य गर्न आयोजनाहरूको स्थलगत अनुगमनलाई तीव्रता दिएको छ। त्यस्तै सरकारले ठेक्का लिएर समयमा काम पूरा नगर्ने, बीचमै काम छाड्ने र काममा विलम्ब गर्ने व्यवसायलाई सचेत समेत गराएको छ। हामीले आयोजनाहरूलाई स्पिड गरेर हेर्यौं भने कतिपय आयोजनाहरूले चाहिँ राम्रै पनि काम गरेको अवस्था देखिन्छ। जस्तो हुलाकी राजमार्ग बबई सिँचाइ आयोजनाहरूको 50% भन्दा बढी खर्च भइसकेको अवस्था हो। त्यसै गरिकन उत्तर दक्षिण लोकमार्ग, राष्ट्रपति चुरे, पशुपति क्षेत्र विकास, लुम्बिनी विकास कोषको पनि 30% भन्दा बढी खर्च भइसकेको अवस्था हो। तर पनि यो चाहिँ यिनीहरूको खर्चमा हामी सन्तोषजनक मान्ने अवस्थामा छैन। तर पनि अब यो अबको अवधि भनेको अब खर्चमा स्पिडअप हुने अवधि पनि हो। अब यो खर्च होला भन्ने पनि लाग्छ र अर्थ मन्त्रालयको सन्दर्भबाट हेर्दाखेरि हाम्रो पहिलो प्रायोरिटी नै राष्ट्रिय गौरवको आयोजना रहन्छ। यति बेला सरकारी कोषमा चाप परेको अवस्था हो, तर चाप पर्दा पर्दै पनि हामीले चाहिँ राष्ट्रिय गौरवको आयोजनामा विनियोजित भएको बजेट चाहिँ हामीले अन्यत्र आयोजनाहरूमा चाहिँ हामीले रकमान्तर गर्ने काम हामीहरू गर्दैन र उनीहरूलाई आवश्यक परेको बजेट चाहिँ हामीले पहिलो प्राथमिकतामा हामीले उहाँहरूलाई विनियोजन गर्ने अवस्था हो। राष्ट्रिय अर्थतन्त्रमा गेम चेन्जरको भूमिका खेल्ने राष्ट्रिय गौरवको आयोजनाको प्रगतिको अवस्था हेर्दा निकै दयनीय अवस्थामा छ। सरकारले अर्थतन्त्र निर्माणमा महत्वपूर्ण भूमिका खेल्ने आयोजनाहरूलाई राष्ट्रिय गौरवको आयोजनाको सूचीमा राख्दै आएको छ। राष्ट्रिय गौरवको आयोजनालाई उच्च प्राथमिकतामा राखे पनि कयौं आयोजनाहरूको काम भने वर्षौंदेखि हुन सकेको छैन। लागत थपिने र लमिरहने भइरहेको छ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई उच्च प्राथमिकतामा राखे पनि कयौं वर्षदेखि लागत थपिने र लम्बिरहने भइरहेको छ। उच्च प्राथमिकताको सूचीमा समेटिएको कतिपय आयोजनाको काम शुरू नै भएको छैन भने अधिकांशको काम सुस्त गतिमा देखिएको छ। राष्ट्रिय गौरवका 24 वटा आयोजनाहरूको हालसम्मको प्रगति 26.13% मात्रै छ। वर्षेनी लागत थपिने तर काम सधैँ सुस्त हुने हुँदा अबदेखि आयोजनाको काममा सुस्तता नआउने सरकारले दावी गरेको छ। क्यामेरामा प्रधुम्न मिश्रका साथमा कमला अरियाल, नेपाल टेलिभिजन, काठमाडौँ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। बाँकी समाचारमा फेरि स्वागत छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सिमरोनगढ नगरपालिकाका तत्कालीन प्रशासकीय अधिकृत विश्वराज मरासिनी, लेखाधिकृत सर्वेन्द्र प्रसाद चौधरी र जिन्सी शाखा प्रमुख सुरेश प्रसाद यादव विरूद्ध विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको छ। टिप्पणी पेस्ट तथा सफ्टवेयर खरिद कार्यको स्वीकृत गरी 1,79,897 भुक्तानी गरेको, तर सफ्टवेयर खरिद नै नगरी सरकारी सम्पत्ति बदनियतपूर्वक हानि नोक्सानी गरेको पाइएकाले आरोप पत्र दायर गरिएको आयोगका प्रवक्ता भोला दाहालले जानकारी दिनुभएको छ। सामान्यतया सरकारी जागिर, त्यसमा पनि शिक्षकको जागिरलाई अत्यन्तै आकर्षक जागिर मानिन्छ। तर पछिल्लो समय शिक्षकहरूले राजीनामा दिन थालेका छन्। नयाँ प्रविधिलाई आत्मसात गर्नुपर्ने चुनौती र स्थानीय पालिकाको दबावका कारण पनि राजीनामा दिने क्रम बढेको बुझाइ सम्बन्धित अधिकारीहरूको छ। पछिल्लो समय शिक्षकहरूले शैक्षिक अवकाश दिने क्रम बढेको छ। राजीनामा दिने क्रम बढेपछि चालू आर्थिक वर्षका लागि शिक्षकहरूको निवृत्ति भरणको रकमका लागि विनियोजन गरिएको रकम अपुग भएर थप रकम निकासा दिन अर्थ मन्त्रालयसँग माग गरिएको छ। गत आर्थिक वर्षमा करिब 1,900 जना शिक्षकहरूले शैक्षिक अवकाश लिएकोमा यस वर्षको फागुन मसान्तसम्म 890 जनाले शिक्षण पेशाबाट राजीनामा दिएका छन्। यसबाहेक उमेर हदका कारण यस आर्थिक वर्षमा अनिवार्य अवकाश पाउनुपर्ने 2,560 शिक्षक मध्ये 1,554 जनाले यस अवधिमा अवकाश पाएको र 96 जना शिक्षकको मृत्यु भएको शिक्षक किताबखानाले जनाएको छ। 2048 सालमा स्वतः स्थायी भएका शिक्षकहरूले शिक्षण पेशा गरेको 30 वर्ष पुग्नुका साथै कतिपय पालिकाहरूले निश्चित अवधि सेवा गरेका शिक्षकहरूलाई केही रकम उपलब्ध गराएर राजीनामा दिन प्रेरित गरेका कारण पनि स्वैच्छिक अवकाश दिने शिक्षकहरूको संख्या बढेको हुन सक्ने अनुमान किताबखानाको छ। अहिले स्थानीय पालिकाहरूले, नगरपालिका, गाउँपालिकाहरूले चाहिँ यदि तपाईहरूले छोड्नुहुन्छ भने हामी समथिङ केही इन्सेन्टिभ दिन्छौँ।
थोरै मात्रै भयो नि केही इन्सेन्टिभ दिन्छौँ, त्यो आधारमा तपाईँहरूलाई त्यो गोल्डन ह्यान्डसेक जस्तै केही दिन्छौँ, छोड्नु होला भनेर त्यो खालको प्रेरित गरेको अवस्था छ। पालिकाहरूले 1 लाखदेखि 5 लाखसम्म दिएको त्यो थप इन्सेन्टिभ चाहिँ दिएको छ। त्यो पाइने आधारले पनि शिक्षकहरूले छोड्नु भएको देखिन्छ। राजीनामा दिने शिक्षकहरूमध्ये अधिकांश आधारभूत तहका शिक्षक रहेका छन्। सामुदायिक विद्यालयमा समेत सूचना प्रविधिको प्रयोग गर्नुपर्ने तथा अंग्रेजी माध्यममा पढाउनु पर्ने भएका कारण पनि निवृत्ति भरणमा पुगेका शिक्षकहरूले राजीनामा दिएको हुन सक्ने पनि किताबखानाले जनाएको छ। धेरै विद्यालयहरूले आफ्नो तल्लो कक्षाका विद्यार्थीहरूलाई चाहिँ इङ्ग्लिस मिडियमबाट पढाउने ढङ्गले चाहिँ अगाडि बढ्नु भएको छ। अनि त्यो गर्दाखेरि पनि कति शिक्षक साथीहरू इङ्ग्लिस मिडियमबाट पढाउनलाई अब 28-30 वर्ष 35 वर्ष जारी खानु भएको छ। हिजो नेपाली मिडियमबाटै सबै पढाउनु भयो, अब इङ्ग्लिस मिडियमबाट पढाउँदाखेरि अलिकति अख्जिलो पनि हुनसक्छ। त्यो भाले पनि अब यो अख्जिलो चाहिँ नबेहोरौँ, बडो राजीनामा दिएर पाकिया जागिर किन चाहिँ टेन्सन लिएर बस्ने भनेर पनि छोडेको स्थिति हुनसक्छ। चालू आर्थिक वर्षमा अवकाश प्राप्त शिक्षकहरूको निवृत्ति भरण तथा औषधि उपचार, बीमा र बिदाको रकमका लागि मात्र करिब 18 अर्ब रुपैयाँ विनियोजन गरिएको छ। तर शिक्षकहरूले राजीनामा दिने क्रम बढेका कारण थप 4 अर्ब रुपैयाँ बजेट अपुग हुने अनुमान किताबखानाको छ। शिव पङ्गेनीका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। अपेक्षा अनुरूप अन्तर्राष्ट्रिय उडान नभएपछि भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुनसान बनेको छ। गत जेठ 2 गते उद्घाटन भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुनसान देखिएको हो। विमानस्थलको पहिलो चरणको काम सकिँदै गर्दा सबै क्षेत्रमा उत्साह बढेको भए पनि अहिले निराशा छाएको छ। करिब 43 अर्ब लागतमा बनेको विमानस्थलमा सीमित उडान मात्रै भइरहेका छन्। अन्तर्राष्ट्रिय उडानका लागि चाहिने हवाई रूटको अनुमति, आवश्यक उपकरण जडानमा सरकारले समयमै काम नगर्दा विमानस्थल पूर्ण सञ्चालनमा आउन सकेको छैन। यो विमानस्थलको प्रमुख समस्या हवाई रूट भएकाले भारतसँगको कूटनीतिक पहल जरूरी देखिएको बताइएको छ। जेठ 2 मा कुवेतको जजिरा एयरवेजले शुरूआती उडान गर्दै कार्तिकसम्म सातामा 2 उडान गरेको थियो। त्यसपछि जाडो मौसमसँगै सबै अन्तर्राष्ट्रिय उडान ठप्प भएका थिए। अहिले तपाईँ राति 8 बजेको समाचार बुलेटिनको साथमा हुनुहुन्छ। समाचार बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। कोशी प्रदेश नामाकरणको पक्षमा मतदान गर्नु कमजोरी भएको नेकपा माओवादी केन्द्रको निर्णय। आन्दोलनका क्रममा मृत्यु भएका पदम लिम्बुलाई शहीद घोषणा गर्न माग। सरकार अब नीति तथा कार्यक्रम र बजेट निर्माणमा केन्द्रित हुने प्रधानमन्त्रीको भनाई। नागरिकले राहत पाउने गरी बजेट बनाउने उल्लेख। रवि लामिछाने विरूद्ध राहदानी दुरूपयोगको मुद्दा नचलाउने निर्णय विरूद्ध सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी। चितवनमा परेका 3वटा उजुरीमा दाबी नपुगेपछि खारेज। बाँकेमा निर्माणाधीन सिक्टा सिंचाईको पूर्वी नहरतर्फ 37 किलोमिटर भागमा पानी छाडेर नहर परीक्षण। अहिलेसम्म कुनै खराबी नदेखिएको आयोजनाद्वारा जानकारी। काठमाडौँ उपत्यका सहित देशभर कोरोना संक्रमितको संख्या बढ्दो। पछिल्लो 24 घण्टामा 98 जनामा संक्रमण, 4 जनाको आईसीयू र 1 जनाको भेन्टिलेटरमा उपचार हुँदै। चीनको 3 दिने भ्रमणका क्रममा फ्रान्सका राष्ट्रपति बेजिङमा चीनसँगको व्यापारिक सम्बन्धलाई निरन्तरता दिन प्रतिबद्ध रहेको राष्ट्रपति म्याक्रोनको भनाई। र पेरिस ओलम्पिक 2024 को एसिया छनौट अन्तर्गत भएको पहिलो खेलमा भियतनामसँग नेपाल पराजित। भियतनाम 5-1 को गोल अन्तरले विजय। काठमाडौँ उपत्यकामा 17 जना बिरामी संस्थागत आइसोलेसनमा भर्ना भएका छन्। उपत्यकामा 17 जना कोरोनाका संक्रमित आइसोलेसनमा भर्ना भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। जसमध्ये 4 जनाको आईसीयू र 1 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 1768 जनाको कोरोना परीक्षण गर्दा 98 जनामा कोरोना संक्रमण पुष्टि भयो। नेपालमा मंगलबारसम्म 322 जना सक्रिय कोविड संक्रमित थिए। ओमिक्रोनको नयाँ भेरिएन्ट XBV1.16 का कारण नेपालमा संक्रमितको संख्या बढ्दो क्रममा देखिएको मन्त्रालयले जनाएको छ। यो भेरिएन्ट डेल्टा भेरिएन्टसँग मिल्दोजुल्दो भएकाले सचेत रहन चिकित्सकको आग्रह छ। यो भाइरस छिमेकी देश भारतमा फैलिएकाले नेपालमा पनि फैलिन सक्ने मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले बताउनुभयो। रुगा, खोकी र ज्वरो जस्ता कोभिड-19 का लक्षण देखिन साथ परीक्षण गराएर आइसोलेसनमा बस्न पनि उहाँले आग्रह गर्नुभयो। कोभिडबाट हुन सक्ने जोखिम कम गर्न कोभिड विरूद्धको
बुस्टर डोज खोप लगाउन समेत मन्त्रालयले आग्रह गरेको छ। कोविड विरूद्धको पहिलो श्रृंखलाको खोप पूरा गरेको 3 महिना पुगेकालाई पहिलो बुस्टर र पहिलो बुस्टर मात्रा पूरा गरेको 6 महिना पुगेकालाई दोस्रो बुस्टर खोप लगाउनु पर्ने चिकित्सकको सुझाव छ। 55 वर्ष माथिका नागरिक, स्वास्थ्यकर्मी, 12 वर्ष माथिका दीर्घ रोगीहरू, गर्भवती र रोगको प्रतिरोध क्षमता कम भएका व्यक्तिहरूले खोप लगाउन आवश्यक रहेको चिकित्सकहरू बताउँछन्। यसैबीच भारतबाट फर्कनेहरूमा कोविडको संक्रमण भेटिन थालेपछि सीमा क्षेत्रहरूमा हेल्थ डेस्क राखी निगरानी बढ़ाइएको छ। यता गर्मी बढ्न थालेसँगै डेंगू संक्रमणको जोखिम पनि बढ़ेको छ। गत माघदेखि चैत 15 गतेसम्म देशभरका 52 जिल्लाका विभिन्न ठाउँमा करिब 350 जनामा डेंगू संक्रमण भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। संक्रमण हुनेमा काठमाडौँ उपत्यकामा 50 जना छन्। विशेष गरी पहाड़ी जिल्लामा संक्रमण बढ़ी देखिएको महाशाखाको भनाइ छ। हाल संक्रमण देखिएको ठाउँमा स्थानीय सरकारले जनचेतनामूलक कार्यक्रम गर्न थालेको पनि महाशाखाले जनाएको छ। कैलालीको धनगढ़ी उपमहानगरपालिका वडा नम्बर 13 मा सुदूरपश्चिम प्रादेशिक आयुर्वेद अस्पताल सञ्चालनमा आएको छ। आज एक कार्यक्रमका बीच सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले अस्पतालको उद्घाटन गर्नुभयो। प्रादेशिक आयुर्वेद अस्पताल प्रदेश सरकार मातहत राखिएको छ। अस्पतालको उद्घाटन गर्दै मुख्यमन्त्री शाहले प्रदेश सरकारको ठूलो सम्पत्तिको रूपमा रहेको आयुर्वेद अस्पताललाई प्रवर्धन गर्ने दायित्व प्रदेश सरकारकै रहने बताउनुभयो। अस्पतालमा बिरामीलाई निशुल्क उपचार औषधि वितरण गर्ने गरिएको छ। प्रदेश सरकारबाट 50 शय्याको स्वीकृति पाएको प्रादेशिक आयुर्वेदिक अस्पतालले नयाँ वर्षदेखि अन्तरंग सेवा शुरू गर्ने योजना बनाएको छ। उत्तरी धादिङको खनियावास गाउँपालिकामा पर्ने विकट बस्ती क्यूङका विद्यालय उमेरका अधिकांश बालबालिकाहरू आधारभूत तहको अध्ययनपछि विद्यालय छाड्ने गरेको पाइएको छ। आधारभूत तह अध्ययनपछि अध्ययनका लागि गाउँमा विद्यालय नभएका कारण यस्तो समस्या आएको हो। उत्तरी धादिङको खनियावास गाउँपालिकामा पर्ने विकट बस्ती क्यूङका विद्यालय उमेरका अधिकांश बाल बालिकाहरू आधारभूत तहको अध्ययनपछि विद्यालय छाड्न बाध्य छन्। कक्षा 5 पछि ती बाल बालिकाहरू अध्ययनका लागि गाउँमा विद्यालय नभएका कारण यस्तो अवस्था आएको हो। सरकारले हरेक स्थानीय तहको गाउँ-गाउँमा नै बाल बालिकाहरूको सहजताका लागि आवश्यकता अनुसारको विद्यालय तह खोल्ने भने पनि खनियावास गाउँपालिकाको विकट क्यूङमा भने अझै आधारभूत तह भन्दा माथि विद्यालय खुल्न नसकेको हो, जसका कारण गोरगाङ, थली, क्यूङ र केन्द्राङका स्थानीय विद्यालय उमेरका बाल बालिकाहरूको आधारभूत तहपछि अध्ययनका लागि भने निकै टाढा जानुपर्ने बाध्यता रहेको छ। पैदल जाँदा पनि ती बाल बालिकाहरूलाई 5 देखि 6 घण्टासम्म हिँड्नुपर्ने बाध्यताका कारण उनीहरूले विद्यालय छाड्ने गरेको हो। तिमी 5 अनि अब 6 को चाहिँ कहाँ पढ्न जान्छ? कति टाढा पर्छ? कति कसरी जान्छ त? कतिको टाढा पर्छ? धेरै टाढा। विद्यालय नजिक नभएकोले गर्दा केही अभिभावकहरूले त बाल बालिकाहरूको अध्ययनकै लागि भए पनि गाउँ छोडेर अन्यत्र जानु परेको गुनासो गरेका छन्। केही बाल बालिकाहरू भने आधारभूत तहको विद्यालय शिक्षापछि गाउँमा नै बस्ने गरेका छन्। तामाङ समुदायका मानिसहरूको मात्रै बसोबास रहेको सो क्षेत्रमा स्थानीय तहले समेत विद्यालय शिक्षाको तह वृद्धि गर्न बेवास्ता गरेको आरोप स्थानीयको छ। सड़क सुविधा समेत नभएकोले बाल बालिकाहरूलाई अध्ययनका लागि विद्यालय आउँदा वर्षातको समयमा पनि निकै समस्या हुने गरेको छ। उनीहरूले आधारभूत तहपछि माथिल्लो कक्षा अध्ययनका लागि खनियावास गाउँपालिकाकै कुरी र ब्रिचेत भन्ने स्थानमा आउनु पर्ने, सोही स्थानमा आउँदा पनि 4 देखि 5 घण्टासम्म हिँड्नु पर्ने बाध्यता रहेको छ। यसो त सोही स्थानमा बसेर अध्ययनका लागि पनि समस्या हुने गरेको छ। आर्थिक अभावका कारण पनि सो क्षेत्रका बाल बालिकाहरू आधारभूत तहको भन्दा माथिको शिक्षा अध्ययन गर्न नसक्ने अवस्था रहेको बताउँछन्, जसका कारण स्थानीय तहले गाउँमा नै विद्यालय सञ्चालन गरिदिनुपर्ने माग समेत उनीहरूको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, क्यूङ, धादिङ। चितवनको भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले संस्कृति संरक्षण तथा पर्यटन प्रवर्धन गर्ने सम्बन्धमा नेपाल टेलिभिजनसँग सहकार्य गर्न महानगरपालिका सधैँ तयार रहेको बताउनु भएको छ। नेपाल टेलिभिजनले चितवनमा आयोजना गर्न लागेको शुभारम्भ साँझ 2080 कार्यक्रममा महानगरपालिका र नेपाल टेलिभिजन बीच सहयोग आदान प्रदान गर्ने सम्बन्धी सम्झौताको क्रममा महानगर प्रमुख दाहालले नेपाल टेलिभिजनसँग सहकार्य गर्न महानगर सधैँ तयार रहेको बताउनु भएको हो। नेपाल टेलिभिजन कर्मचारी युनियनको संयोजनमा चितवनमा 31
गते राति सांगीतिक कार्यक्रम आयोजना हुँदैछ। राजधानी बाहिर हुने यस्ता कार्यक्रमले स्थानीय क्षेत्रको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने महानगर प्रमुख दाहालले बताउनुभयो। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले आफ्नै प्रशासकीय भवनबाट पालिकावासीलाई सेवा प्रवाह शुरू गरेको छ। 7 करोड़ 70 लाखको लागतमा निर्माण गरिएको 2.5 तल्ले भवन सुविधा सम्पन्न अपाङ्ग मैत्री रहेको छ। 32 वटा कोठा रहेको भवनमा स्तनपान कक्ष समेत व्यवस्था गरिएको छ। नयाँ भवनबाट सेवा प्रवाह शुरू भएसँगै सेवाग्राहीलाई एकै स्थानबाट सेवा लिन सहज भएको गाउँपालिकाले जनाएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोनले शान्ति स्थापना गर्न चीनले प्रमुख भूमिका निर्वाह गर्न सक्ने बताउनु भएको छ। चीनको 3 दिने राजकीय भ्रमणका क्रममा रहनुभएका राष्ट्रपतिले चीनमा रहेका फ्रान्सेली नागरिकहरूसँग कुराकानीमा शान्ति र स्थायित्वको साझा जिम्मेवारीका निम्ति फ्रान्स सदैव तत्पर रहेको बताउनुभयो। उहाँले फ्रान्सको प्रमुख व्यापारिक साझेदार चीनसँगको व्यावसायिक सम्बन्धलाई निरन्तरता दिन आफू प्रतिबद्ध रहेको पनि बताउनुभयो। राष्ट्रपति मैक्रोन र चीनिया समकक्ष सी जिनपिङ बीच ग्रेट हल अफ दि पिपलमा भेटवार्ता हुँदैछ। उहाँहरू बीचको भेटमा युक्रेनमा रूसले गरेको आक्रमणलाई समर्थन नगर्न, युक्रेन संकट समाधानका निम्ति शान्तिको मार्ग पहिल्याउने दिशामा रचनात्मक भूमिका निर्वाह गर्न र फ्रान्स चीन सम्बन्धलाई घनिष्ठ बनाउने बारेमा छलफल गर्ने बताइएको छ। युरोपसँगको चीनको व्यापार सम्बन्धको संरक्षण, प्रवर्धन एवं सन्तुलन, एसिया प्रशान्त क्षेत्रमा फ्रान्सेली हितको रक्षालाई केन्द्रमा राखेर समकक्ष सीसँग राष्ट्रपतिले विचार विमर्श गर्ने फ्रान्सेली राष्ट्रपतिको कार्यालयका अधिकारीले बताउनु भएको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। केही दिन अघि मात्र दुईतर्फी सञ्चालनमा ल्याइएको चीनसँगको अन्तर्राष्ट्रिय नाका रसुवागढ़ीबाट नेपाली सामग्रीहरूको निर्यात बढ़ेको छ। नाका सञ्चालनमा आएसँगै 15 करोड़ रूपियाँ बराबरको नेपाली सामग्री चीन निर्यात भएको रसुवा भन्सार कार्यालयले जनाएको छ। विशेष गरी नेपाली हस्तकलाका सामग्रीहरू चीन निर्यात भएको हो। रसुवागढ़ी नाकाबाट चीनतर्फ निर्यात भएका सामग्रीहरूमा मूर्ति, कार्पेट, बाँसका मुढा, ह्याण्डीक्राफ्ट, हाते कागज, तामाका सजावट लगायतका सामग्री छन्। आयात तथा निर्यात वस्तुको शुल्कबाट रसुवा भन्सार कार्यालय रसुवाले चालू आर्थिक वर्षको 8 महिनामा 4 अर्ब 18 करोड़ राजस्व संकलन गरेको छ। सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा निर्माण हुने 50 मेगावटका 2 जलविद्युत आयोजनाहरूको आर्थिक स्रोत सुनिश्चित भएको छ। जलविद्युत आयोजना निर्माणका लागि विभिन्न बैंक तथा वित्तीय संस्थाहरूले 75 र सो लगानीबाट 25% लगानी गर्ने सम्झौतामा हस्ताक्षर भएको हो। निर्माणका लागि स्रोत सुनिश्चित भएको हो। सानीमा बैंकको नेतृत्वमा सिद्धार्थ, लक्ष्मी कुमारी प्रभु बैंक र मञ्जुश्री फाइनान्स तथा हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एण्ड डेभलपमेन्ट कम्पनी लिमिटेडले 2 आयोजनाका लागि 75% वित्तीय व्यवस्था मिलाउनेछन्। 1050 करोड़ रूपियाँको लगानीमा निर्माण हुने यी 2 आयोजनाहरूबाट तेम्बाथान, तेगा र दिपुका स्थानीयले विकास, पूर्वाधार र रोजगारीको अवसर प्राप्त गर्ने स्थानीयको अपेक्षा छ। सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। नेपाली बजारमा आज सुनको मूल्यले अर्को नयाँ रेकर्ड बनाएको छ। आज प्रतितोला 1,11,000 रूपियाँमा सुनको कारोबार भएको नेपाली सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। यो मूल्य अहिलेसम्मकै उच्च हो। अघिल्लो दिनको तुलनामा सुनको मूल्य प्रतितोला 2,000 रूपियाँ बढ़ेको छ। यसअघि चैत 5 गते सुनको मूल्य प्रतितोला 1,10,000 रूपियाँ पुगेर उच्च रेकर्ड बनाएको थियो। विश्वमा आर्थिक मन्दी देखिन थालेको विभिन्न रिपोर्टहरूले देखाएकाले सुनको भाव बढ़ेको हुन सक्ने महासंघको आंकलन छ। यसैगरी चाँदीको मूल्य पनि बढ़ेको छ। अघिल्लो दिनको तुलनामा प्रतितोला 1,400 रूपियाँमा अघिल्लो दिन कारोबार भएको चाँदी बुधबार 1,440 रूपियाँ पुगेको छ। चाँदीको मूल्य भने गत माघ 19 गते प्रतितोला 1,450 रूपियाँसम्म पुगेको रेकर्ड छ। अब खेलकुद समाचार। पेरिस
पेरिस ओलम्पिक महिला फुटबल एसिया छनौटको पहिलो चरणको पहिलो खेलमा नेपाल भियतनामसँग पराजित भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा नेपाल विरूद्ध भियतनाम 5-1 गोल अन्तरले विजयी भएको हो। भियतनामले 11 मिनेटमै नेपाल विरूद्ध पहिलो गोल गरेको थियो। त्यसपछि भियतनामले लगातार 3 गोल गरेपछि नेपालले 1 गोल फर्काएको थियो। खेलको समय सकिनु अघि भियतनामले अर्को 1 गोल थपेपछि नेपाल 1 का विरूद्ध 5 गोलले पराजित भएको हो। फिफा वरियतामा नेपाल भियतनाम भन्दा धेरै पछि छ। फिफा वरियतामा भियतनाम 33औं स्थानमा छ भने नेपाल 100औं स्थानमा छ। नेपालले दोस्रो खेलमा शनिबार फेरि भियतनामसँगै प्रतिस्पर्धा गर्नेछ। गोलको खोजीमा हुनेछ। सुरुवाती समयमै गोल आएको सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोशी प्रदेश नामाकरणको पक्षमा मतदान गर्नु कमजोरी भएको नेकपा माओवादी केन्द्रद्वारा स्वीकार। आन्दोलनका क्रममा मृत्यु भएका पदम लिम्बुलाई सहित घोषणा गर्न माग। सरकार अब नीति तथा कार्यक्रम र बजेट निर्माणमा केन्द्रित हुने प्रधानमन्त्रीको भनाई। नागरिकले राहत पाउने गरी बजेट बनाउने उल्लेख। रवि लामिछाने विरूद्ध राहदानी दुरूपयोगको मुद्दा नचलाउने निर्णय विरूद्ध सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी। चितवनमा परेका 3वटा उजुरीमा दाबी नपुगेपछि खारेज। बाँकेमा निर्माणाधीन सिक्टा सिंचाईको पूर्वी नहरतर्फ 37 किलोमिटर भागमा पानी छाडेर नहर परीक्षण। अहिलेसम्म कुनै खराबी नदेखिएको आयोजनाद्वारा जानकारी। काठमाडौँ उपत्यका सहित देशभर कोरोना संक्रमितको संख्या बढ्दो। पछिल्लो 24 घण्टामा 98 जनामा संक्रमण। 4 जनाको आईसीयू र 1 जनाको भेन्टिलेटरमा